नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ समाजमा अहिले महिलामाथि हुने हिंसा अझै रोकिएको छैन हिंसाका विभिन्न रूपहरू देखिएका छन् र ती हिंसा रोक्नका लागि विभिन्न खालका अभियानहरू भइरहेका छन् यसै सन्दर्भमा आज हामी एकजना त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्नेछौँ जसले महिलाहरूलाई आत्मसुरक्षा सम्बन्धी प्रशिक्षण दिँदै हुनुहुन्छ र महिलाहरू आत्मसुरक्षा महिलाहरूले कसरी गर्न सक्छन् र आत्मसुरक्षा हुँदाखेरिमा हिंसा कसरी रोकिन सक्छ त आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ महिला आत्मसुरक्षा सम्बन्धी विषयका प्रशिक्षक गिरिबहादुर सुनार यहाँलाई स्वागत छ नमस्कार यहाँले यो महिला आत्मसुरक्षा सम्बन्धी प्रशिक्षण दिँदै हिँड्नुहुन्छ खास गरेर यो महिला आत्मसुरक्षा भनेको के हो महिला आत्मसुरक्षा भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अङ्ग्रेजीमा पनि यसलाई सेल्फ डिफेन्स भनिन्छ डिफेन्स र एट्याकमा चाहिँ फरक छ होइन एट्याक भनेको कसैलाई आक्रमण गर्नु हो एग्रेसिभ हुनु हो र सुरक्षा भनेको चाहिँ आफ्नो सुरक्षा भनेको कसैलाई आक्रमण नगरिकन आफू त्यस्तो खालको जोखिमबाट कसरी उम्केर निस्किने आफूलाई कसरी बचाउने भन्ने नै यसको चाहिँ भनाइ छ र यसमा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि जुन हाम्रो अलिकति लैङ्गिक कुरालाई पनि यसमा म जोड्न चाहन्छु जस्तो चाहिँ के छ भन्दाखेरि चाहिँ प्रकृतिलाई हामीले हेर्दाखेरि प्रकृतिमा डिफ्रेन्सेस छ डिस्क्रिमिनेसन छैन कि भेद छ प्रकृतिमा तर विभेद चाहिँ छैन जस्तो महिला र पुरुष प्रकृतिले बनाएको कुरा हो बायोलोजिकल डिफ्रेन्सेस चाहिँ त्यहाँ छ होइन तर जुन चाहिँ लैङ्गिकताको कुरा गर्दाखेरि जुन हाम्रो समाजमा चाहिँ महिला र पुरुष भनेर हामीले चाहिँ एउटा चाहिँ फेरि सामाजिक एउटा चाहिँ त्यसलाई चाहिँ व्याख्या गरेको छ नि त्यसले गर्दा के त भन्दाखेरि एउटा वर्ग पुरुषलाई चाहिँ अलिकति उच्च स्थान दियो र महिलालाई जहिले पनि तल राख्यो र चाहिँ पुरुषहरूबाट महिला हरेक सदियोदेखि चाहिँ एउटा भनौँ न हाम्रो पितृसत्तात्मक समाजमा चाहिँ महिलाहरू चाहिँ दबिँदै आइरहेका छन् उदाहरणको लागि चाहिँ यो पुरुष र महिला समाजले कसरी बनायो अथवा चाहिँ कसरी यसलाई विभेदित भयो भनेर एउटा इक्जाम्पल दिनको लागि जस्तो तपाईँले थाहा छ गुलाबको फुल र चाहिँ चमेलीको फुलमा प्रकृतिमा जुन फुल्छन् फुलहरू तिनीहरूमा प्रकृतिले केही विभेद गरेको छैन नि गुलाबको फुललाई गुलाबको स्थान छ चमेलीको फुललाई चमेलीको स्थान छ तर व्यक्तिहरूले हाम्रो समाजले के गरिदियो भन्दा गुलाबको फुलको मूल्य चाहिँ यति भनेर तोकिदियो चमेलीको फुलको मूल्य यति भनेर तोकिदियो डिस्क्रिमिनेसन ल्याइदियो नि त्यस्तै गरेर हाम्रो जुन सामाजिक जेन्डरिङ जुन चाहिँ समाजमा त्यसमा पनि पुरुष र महिलामा चाहिँ डिस्क्रिमिनेसन ल्याइदियो र चाहिँ अहिलेसम्म हेर्दाखेरि हाम्रो समाजमा महिलालाई हामीले दुईवटा मात्र स्थान दिएको मैले देख्छु कि एउटा चाहिँ नारीको के अरे देवीको अर्को चाहिँ दासीको देवी भन्नाले जस्तो महिलाहरूको महिनावारी हुनु पूर्वको समयमा हामीले महिलालाई के गर्छ पूजा गर्छौँ कन्या केटी भनेर होइन अनि महिनावारी रोकेको समयलाई पनि हामीले आमा अथवा हजुरआमा भनेर पूजा गर्छौँ कि तर 15 वर्षदेखि 49 वर्षको जुन चाहिँ रिप्रोडक्टिभ एज छ नि त्यो टाइममा हामीले के गर्छौँ भन्दाखेरि महिलालाई एकदम चाहिँ दबाउने अथवा दासी बनाएर त्यति बेला चाहिँ कसैको श्रीमती भएर जान्छन् कि महिलाहरू र चाहिँ के गरिन्छ भन्दा श्रीमानलाई स्वामी भनेर भन्ने चलन छ र श्रीमतीलाई चाहिँ अब स्वामीको अर्को चाहिँ के अर्को शब्द दासी भयो नि र चाहिँ श्रीमतीलाई जहिले पनि दासी बनाउने उसको स्वतन्त्रतामाथि एकदम तालचा नै लगाएर राखिदिने र चाहिँ मेरो अभियान के छ भन्दाखेरि जुन नारी र के अरे देवी र दासी छ नि जुन डिफ्रेन्सेस छ नि बिचमा नारी हुनुपर्ने हाम्रो समाजमा नारी भन्ने शब्द नै छैन कि नारी रियलमा नारी छैनन् त्यो नारी चाहिँ दासी नै भएर बसेका छन् हेप्पिएर बसेका छन् र उनीहरूको स्वतन्त्रतामाथि हनन गरिएको छ र त्यो भनेपछि तपाईँले यो तालिम मार्फत चाहिँ उनीहरूलाई महिलाहरूलाई इम्पायर अथवा सशक्त बनाउन खोज्नु भएको हो अथवा उनीहरू चाहिँ समाजमा हिंसा छ तिमीहरूले तिमीहरू सुरक्षित हौ भनेर एक्ज्याक्टली एक्ज्याक्टली हो ठ्याक्क अब चाहिँ जुन चाहिँ मैले भने जुन दासी बनाएर राखेको छ उनीहरूलाई जुन बन्धनमा राखेको छ त्यसलाई चाहिँ के भन्दाखेरि अब तिमीहरू दासी होइन यु आर फ्री फ्रम द बन्डेज भनेर उहाँहरूलाई चाहिँ अब चाहिँ अब महिलाहरू चाहिँ अब चाहिँ हिजोको दिनमा के त 4 दिवारीभित्र घरमा बसेका थिए भने चाहिँ अहिले चाहिँ क्यापिटलिजम र चाहिँ इन्डस्ट्रियलाइजेसन सँगसँगै महिलाहरू अब घर 4 दिवारीबाट होइन कि घरबाट बाहिर निस्केर अफिस कार्यालय देश विदेशमा काम गर्न जानुपर्ने हुन्छ र चाहिँ जब महिलाहरू घरबाट बाहिर निस्के नि महिलामाथि बलात्कार हिंसाहरू चाहिँ एब्युजेसहरू एकदम बढ्यो कि अब त्यो घरबाट निक्लिनुको लागि महिलालाई जबसम्म हामीले मानसिक रूपले जबसम्म हामी तयार गर्दैनौँ ती महिलाहरू घरबाट कसरी निक्लिने घरबाट निस्किँदाखेरि डर छ कि कसै बलात्कार हुन्छ कि कसैले एब्युज गर्छ कि कसैले समातिहाल्छ कि भन्ने हरेक महिलामा डर त्रास छ र हामीले देख्न सक्छौँ अहिले भर्खर मैले एउटा चाहिँ यहाँ यो एउटा के भेटेँ भन्दाखेरि नेपाल फिस्कल इयरमा चाहिँ 2073 2074 1131 जनाको महिलाहरूको रेप भएको रहेछ र चाहिँ 536 जनालाई रेप गर्न खोजिएको रहेछ कि हेर्नुहोस् त यत्रो चाहिँ छ हाम्रो चाहिँ बलात्कारको अवस्था देशमा चाहिँ हरेक दिन महिलाहरू चाहिँ महिला अथवा बालबालिकाहरू बलात्कृत भइरहेछन् र ती महिलाहरूलाई मैले के गर्छु भन्दाखेरि चाहिँ सेल्फ डिफेन्सको म चाहिँ तालिम दिन्छु सेल्फ डिफेन्समा के छ भन्दाखेरि एउटा चाहिँ
जस्तो सेल्फ डिफेन्स भन्ने बित्तिकै मार्सल आर्ट स्कुलहरू छ नि, कराते क्लब छ, टाइकोन्डो क्लब छ, उसु क्लब छ, त्यहाँ पनि लड्न सिकाइन्छ। तर त्यहाँ लड्ने भनेको चाहिँ जेनरल टर्ममा लड्न सिकाइन्छ। तर मेरो महिला सेल्फ डिफेन्समा के छ भन्दाखेरि, महिलाहरूलाई चाहिँ विशेष खालको चाहिँ महिलाहरूले सर्वसाधारण चाहिँ महिलाले पनि त्यो तालिमलाई लिएपछि आफूले आफूलाई बचाउनको भनेको जस्तो नि सुनार चाहिँ यहाँले चाहिँ त्यसरी तालिम दिँदै गर्दाखेरिमा हतियारसहित अथवा आफ्नो सुरक्षा गर्ने हिसाबले त्यस्तो बन्दोबस्तसहितको तालिम हो अथवा उहाँहरूलाई चाहिँ मानसिक रूपमा गरिने तालिम कस्तो? राम्रो प्रश्न सोध्नु। यसमा चाहिँ झन्डै टोटल क्लासेसमा के छ भन्दाखेरि 30% जति क्लासमा चाहिँ उहाँलाई चाहिँ मानसिक रूपले कसरी तयार गर्ने, जस्तो यहाँलाई थाहा छ आर्मी र पुलिसमा पनि प्रहरीहरूलाई एक एक वर्ष चाहिँ बन्दुक चलाउन सिकाइन्छ र जब युद्धको मैदानमा गएर गोली हान भन्दा उनको हातबाट गोली छुट्दैन नि, त्यस्तै महिलाहरूलाई सेल्फ डिफेन्स मात्र सिकाएर काम छैन। जबसम्म उनीहरूलाई मानसिक रूपले हामीले तयार गर्दैनौँ तबसम्म उनीहरूले चाहिँ परिआएको बेलामा आफूले आफूले बचाउन सक्दैनन्। र मेरो तालिमलाई चाहिँ के त भन्दाखेरि चाहिँ पाँच भागमा मैले विभाजन गरेको छु। यसलाई चाहिँ भन्दाखेरि चाहिँ यस्तो अवेरनेस सेल्फ डिफेन्स भन्छ, सुरुमा चाहिँ अवेरनेसले गरेर पनि सेल्फ डिफेन्स हुँदो रहेछ त भनेको। अवेरनेसको कुरा गर्दा सानो उदाहरण म तपाईँलाई के दिन्छु भन्दाखेरि, महिलाहरू घरमा एक्लै बसेको बेलामा हामीले के गर्छौँ भन्दाखेरि बिजुली खर्च हुन्छ भनेर चाहिँ एउटा मात्र कोठामा बत्ती बालेर बस्छौँ कि, अनि एउटा मात्र कोठामा बत्ती बालेर बस्दाखेरि कसैले एब्युज गर्न चाहने चोरले के देख्छ भन्दा, ए घरमा त कोही पनि छैन एउटा मात्र कोठामा बत्ती बालेको छ है यहाँ छिर्दा हुन्छ भनेर उसले त्यो मनस्थितिले छिर्न सक्छ कि। तर ती महिलाहरूले त्यही घरमा एक्लै छन् भने पनि तिनवटा चारवटा कोठामा बत्ती बालेर बस्दाखेरि बाहिरबाट हेर्ने मान्छेले हो यो घरमा त मान्छे टन्नै छन् भनेर भित्र जान सक्दैन नि। अवेरनेसको कुरा हो कि सानो सानो कुराहरूबाट उनीहरूलाई कसरी तयारी गर्ने भनेको सानो कुराबाट पनि डे टु डे लाइफमा हामीले त्यसलाई होस पुऱ्याएको हुनु। त्यस्तै अर्को चाहिँ के त भर्बल सेल्फ डिफेन्स भन्छ अथवा यसलाई भर्बल जुडो पनि भन्छ कि, जस्तो महिलाहरूलाई चाहिँ कसैले एब्युज गर्न खोज्यो भने दाइ नचल्नु न भन्ने यसरी गर्छन् कि, त्यो होइन नि त, अलिकति बडी ल्याङ्ग्वेज उनीहरूमा परिवर्तन ल्याउनु पऱ्यो, आँखामा आँखा मिलाएर बोल्न सक्नु पऱ्यो, नो मलाई यस्तो कुराहरू मन पर्दैन प्लिज भन्न सक्नु पऱ्यो नि महिलाहरू। तर महिला लजाउँछन् प्लिज दाइन नगर्नु, हेप्पिन्छन्। त्यसपछि बोलेर पनि कसरी सेल्फ डिफेन्स गर्न सकिन्छ भनेर दुईवटा भयो। अर्को चाहिँ भने फल्स सरेन्डर होइन भन्नुपर्दा झुक्क्याउने कि, जस्तो उदाहरणलाई चाहिँ कुनै महिलालाई कुनै पुरुषले एउटा कुनामा लगेर चाहिँ जबरजस्ती गर्न खोज्यो भने चाहिँ त्यति बेला चाहिँ ती महिलाहरूले चाहिँ धेरै कुराहरूबाट बस्न सक्छ। जस्तो के हुन्छ भन्दाखेरि बलात्कार गर्ने मान्छेले बलात्कार गर्छु भनेर आँटिसकेपछि उसले कुनै न कुनै रूपमा बलात्कार गरेरै छोड्छ। तर त्यति बेला ती महिलाले के गर्नु पर्यो, हुन्छ नि त दाइ तपाईँलाई चाहिँ अब जबरजस्ती गर्नु छ भने चाहिँ यस्तो कुनामा सबैले देख्छन् थाहा पाउँछन् प्लिज अर्को ठाउँमा जाउँ अनि बरु हजुरले गर्नु होला भनेर त्यो ठाउँबाट जुन ठाउँमा उसलाई आक्रमण गर्न खोजेको छ त्यो ठाउँबाट अर्को ठाउँमा लैजान्छु भनेर महिलाले जब प्रयास गर्छ नि त्यति बेला चाहिँ के त भन्दा महिलाले भाग्ने मौका धेरै हुन्छ कि, उसले चाहिँ पुरुषले पनि के सोच्छ भन्दा यसले मानी भन्ने हुन्छ। तर महिलाले चाहिँ त्यो ठाउँबाट निस्केपछि अर्को ठाउँबाट उसले भाग्न सक्छ अथवा चाहिँ उसले चाहिँ विभिन्न बहाना बनाएर मलाई बाथरुम जानु छ पिसाब लाग्यो भनेर चाहिँ टोयलेटको कोठामा गएर चाहिँ चुकी लगाएर बसेर चिल्लाउने टेलिफोनबाट मेसेज गर्ने अरूलाई के गर्ने होइन ती कुराहरू पनि सिकाइन्छ। त्यस्तै गरेर तेस्रोमा के छ भन्दाखेरि कानुनी रूपमा पनि कसरी बच्न सकिन्छ, हाम्रो नेपालको कानुनले के भन्छ त उदाहरणलाई चाहिँ हामीले के भन्छौँ भन्दा सरले त सेल्फ डिफेन्स सिकाउनु भयो, सेल्फ डिफेन्स सिकेर चाहिँ डिफेन्स गर्दाखेरि कसैलाई चोटपटक लागेर मरिहाल्यो भने त हामीलाई जेलमा हाल्ला नि सर भनेर भन्छ नि। र नेपालको कानुनमा पहिला के थियो भन्दाखेरि कुनै पनि महिलालाई बलात्कार हुँदाको बखतमा चाहिँ उसले चाहिँ ढुङ्गा लाठी जे पनि पाउँछ त्यसले आफूले उसलाई घाइते बनाएर चाहिँ एक घन्टाभित्र चाहिँ प्रहरीकोमा गएर चाहिँ उजुरी गरेमा चाहिँ ती महिलालाई कानुन लाग्दैन भन्ने हिजोको दिनमा थियो भने अहिले कानुनमा अझ परिवर्तन आएको छ। के त भन्दाखेरि कुनै पनि महिलाले आफ्नो सुरक्षाको लागि ढुङ्गा लाठी जे पनि भेट्छ त्यति बेला हानेर कुनै व्यक्ति मर्यो भने चाहिँ ती महिलाले चाहिँ जुन अवस्थामा छिन् अब त्यति बलात्कारको अवस्था जुन कपडा लगाएको छ त्यही जे अवस्थामा छ त्यही अवस्थामा प्रहरीमा उजुरी गर्यो भने चाहिँ उसलाई चाहिँ कानुन लाग्दैन। नेपालले त्यो व्यवस्था गरेको भन्ने कुराहरू पनि उहाँलाई चाहिँ कानुन रूपमा तिन चारवटा कुराहरू महत्त्वपूर्ण कुराहरू भन्नुभयो, खास गरेर हिंसाबाट बस्ने अथवा विशेष त बलात्कारबाट बस्नको लागि महिलाहरूले गर्नुपर्ने यी उपायहरू त भइहाले। अनि नेपाली समाजमा महिलाहरू आत्मसुरक्षा गर्ने अथवा आफू पीडामा भएको कुरा व्यक्त गर्ने अवस्था कति छ? अब यसो जबसम्म हामी उहाँलाई इम्पावर गर्दैनौँ तबसम्म महिलाहरू गरी पनि राखेको छ न, त्यो के सेल्फ डिफेन्स भनेको नेचुरल इन्स्टिङ पनि रहेछ कि, यो चाहिँ सिकाइराख्नुपर्ने पनि होइन, जस होस् उनीहरूभित्र छ त्यो खुबी होइन, महिलामा आफूले आफूलाई बचाउन सक्ने खुबीहरू छ। मेरो काम भनेको त्यो भित्र लुकेको जुन पावर छ नि त्यसलाई बाहिर ल्याइदिने मात्र। उदाहरणको लागि चाहिँ जस्तो यहाँलाई थाहा छ हामी बाटोमा हिँड्दाखेरि झिङ्गा आँखामा आयो भने आँखाले अटोमेटिकली आँखाले ब्लिङ्क गर्छ कि, डिफेन्स हो नि त्यो, तपाईँ आँखा बचाउनु भयो नि, तपाईँको अगाडि कसैले हात यसरी लिएर आउनु तपाईँलाई यसो गर्नुहुन्छ नि, दिस इज डिफेन्स के, सबै कुराहरू इनेट छ त्यहाँ महिलाहरूसँगै छ र ती कुरालाई कसरी गर्ने भन्ने मात्र हो। म सानो कुरा जोड्नु पर्छ, अघि हजुरले भन्नुभयो महिलाहरूलाई तपाईँले डिफेन्सको कुरामा हात हतियार पनि सिकाउनुहुन्छ कि त्यत्तिकै सिकाउनुहुन्छ कि सोध्नु भएको थियो, म कन्टिन्यू गर्न चाहन्छु।
हात हतियार भनेर मैले चाहिँ महिलाहरूलाई सेल्फ डिफेन्सलाई मेसिन गन बन्दुक अथवा चाहिँ छुरा बोकेर हिँड्नुस् चाहिँ भन्दैन. हरेक महिलाहरूसँग चाहिँ सबै महिलाले डिफेन्सको औजार बोकेर हिँडेका हुन्छ. यो मोबाइल हेर्नुहोस् त, यो मोबाइलबाट सेल्फ डिफेन्स गर्न सकिन्छ. सानो हरेक महिलाको हातमा हुन्छ. यो मोबाइललाई कसरी गर्न सकिन्छ भन्दा तपाईँले मोबाइल यसरी समाउनु भएको छ, यो मोबाइललाई सिधा समाउनुहोस् अनि यसलाई यसरी गर्नुहोस्. एच छ नि यो कुन किनारा, यो किनारा मोबाइलको, यो किनाराले तपाईँले अनुहारको कुनै पनि भागमा यसरी हान्नुहोस् त तपाईँको अनुहार फुट्छ. यो मोबाइल एउटा हतियार बन्न सक्छ. उहाँहरूसँग क्लिप छ, पेन छ, चाबी छ, पेन्सिल छ, हरेक चिज हतियार बन्न सक्छ. महिलाले टक कपालमा कपाल लगाए पेन्सिल यहाँ घुसाएर हिँड्नुहुन्छ, त्यो पेन्सिल निकालेर घुसाएर दिनुहोस् तपाईँलाई अप्ठ्यारो परे होला. सी एनिथिङ कुल बी वेपन, तर सब छ. तर सिकाउँदै गर्दाखेरि त्यसको मिसयुज हुँदैन. एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली. नेपालमा धेरै कानुनहरू छन् महिला अधिकारको लागि, धेरै कानुनहरू बनेका छन् होइन इम्पावर गर्ने कुरामा. तर कुनै कुनै महिलाहरू यति धुर्त यति बदमास पनि हुन्छन् कि ती कानुनको चाहिँ फाइदा लिएर अथवा कानुनको आड लिएर कति पुरुषहरूलाई पनि एब्युज गरेका छन्, उनीहरूलाई चाहिँ के त भन्दा अप्ठ्यारोमा पारेका छन्. त्यस्तो खालको चाहिँ अब कुराहरू पनि म ट्रेनिङमा चाहिँ गर्छु र उहाँलाई चाहिँ यो जुन मैले जुन तालिमहरू दिन्छु, कलम पनि हतियार बन्न सक्छ भन्ने जुन तालिम दिन्छु त्यसलाई मिसयुज नगर्नुहोस् र महिलालाई जुन अधिकार दिएको छ त्यो अधिकारको चाहिँ गलत प्रयोग नगर्नुहोस् भनेर ती कुराहरू पनि मैले उहाँलाई इम्पावर गर्छु. र चाहिँ यो तालिम चाहिँ त्यत्तिकै जथाभावी दिन उहाँलाई एउटा कमिटमेन्ट गराइन्छ र यसलाई चाहिँ गलत दुरुपयोग गर्ने छैन भन्ने खालको एउटा कमिटमेन्ट गराएर उहाँहरूलाई चाहिँ तालिम. जस्तो तपाईँले तालिम दिँदाखेरिमा त्यस्तै जो चाहिँ प्रभावितहरू हुनुहुन्छ, जस्तै हिंसामा परेका अथवा त्यस्तै पीडा भोगेकाहरूलाई दिनुहुन्छ कि जनरल महिलाहरू सबैलाई दिनुहुन्छ? नर्मल्ली अब मैले के गरेको छु भन्दाखेरि यो एवेरनेस क्याम्पेन हो मेरो, म एक्लै लागेको छु यसमा चाहिँ. मसँग कुनै संस्था पनि छैन, आइएम इन्डिभिजुअल होइन. अनि मैले चाहिँ जस्तो यहाँले थाहा पाउनुभयो कहीँ फेसबुकबाट के भएर थाहा पाउनु, मलाई यहाँ अन्तर्वार्ता दिनको लागि बोलाउनु भयो, त्यस्तै गरेर पत्र पत्रिकाहरूले मेरो बारेमा लेख्नुहुन्छ अनि पत्र पत्रिका मार्फत फेसबुक मार्फत साथीहरूले पढ्नुहुन्छ र मलाई चाहिँ इन्भाइट गर्नुहुन्छ तालिम दिनको लागि चाहिँ. त्यो अनुसार चाहिँ म तालिम दिन्छु र तालिममा चाहिँ सबैलाई वेलकम छ. 15 वर्षदेखि 10 वर्षदेखि चाहिँ 40 वर्ष 50 वर्ष सम्मको महिलाहरूले चाहिँ तालिम लिन सक्छन् र यसमा चाहिँ कुनै पनि डिस्क्रिमिनेसन छैन. विभेदमा परेकाहरू पनि हुनसक्छ, नयाँ पनि हुन्छ, किन चाहियो नि त सबैले, यो स्किल त सबैलाई लिनु पऱ्यो. अब जस्तै एउटा पुरुषले प्रशिक्षण दिँदै गर्दा हजुर महिलाको भावना अथवा महिलाको जुन पीडा हो नि त्यो नै तपाईँ व्यक्त गर्न सक्नुहुन्छ त्यो भावनाको साथमा? बहुत राम्रो, बहुत राम्रो प्रश्न सोध्नुभयो. किनभने मैले चाहिँ म एउटा मेडिटेटर पनि हो, म मेडिटेसन गर्छु र मेडिटेटरमा चाहिँ के हुन्छ भन्दाखेरि मेडिटेसन गर्दै गर्दै एउटा समय एउटा अवस्थामा पुगेपछि ही क्यान अर सी क्यान रियलाइज कि हरेक मान्छेमा पुरुष र महिला हुन्छ. अर्धनारेश्वर भनेर यहाँले शिवजीको रूप पनि देख्नु भएको छ, शिव र पार्वती एउटै बडीमा हुन्छ र हामी पनि पुरुष पनि छौँ, हामी महिला पनि छौँ हामीभित्र. तर हामीले कतिकोसम्म त्यसलाई चाहिँ सेन्सिटिभ हुने, कतिसम्म त्यसलाई महसुस गर्न सक्ने भन्ने कुरा हामीमा भर पर्छ. र चाहिँ मैले तालिम दिने क्रममा चाहिँ कति ठाउँमा पनि भन्छन् कि त पुरुष भएर महिलालाई तालिम दिँदाखेरि के अप्ठ्यारो फिल गर्नु भएको छ कि भएको छैन भन्दा त्यस्तो मैले फिल चाहिँ गरेको छैन. र पुरुष भएर नै तालिम दिनुपर्छ भनेर मैले किन भन्छु भन्दा कमसेकम मैले तालिम दिँदै गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ पुरुषमा भएको चाहिँ ताकत अथवा चाहिँ पुरुषले के गर्न सक्छ भन्ने कुरा डाइरेक्ट पुरुषको मुखबाटै सुनेपछि त उनीहरूले बच्न सकेन. उनीहरूले दे माइट नट इमेजिन वाट मेल आर थिङ्किङ कि, तर उहाँ जब उहाँहरूले मलाई नै अगाडि देख्नुहुन्छ र मेरै हात समातेर फुत्किनुहुन्छ नि स्ट्रङ, म बलियो मान्छेलाई पनि उहाँले समाउनु पाउनुभयो र चाहिँ पुरुषको शक्ति पनि उहाँले महसुस गर्न सक्नुभयो र पुरुषले के हत्कन्दाहरू अप्नाउन सक्छ त भन्ने म पुरुषै भएको र उहाँलाई त्यो जानकारी दिँदाखेरि त उहाँलाई अझ बेटर फाइदा हुन्छ जस्तो मलाई लाग्छ. अब जस्तो अहिले खास गरेर भनौँ न तपाईँ पनि एउटा पुरुष नै हो पात्रको हिसाबले, त्यो प्रकृतिले छुट्याएको तपाईँले भन्नुभयो होइन. तर त्यसो हुँदै गर्दाखेरिमा जस्तो अघि तपाईँले भन्नुभयो खास गरेर पीडक भनेको पुरुष बढी एकदम हुन्छ, त्यो विश्वभर हेर्दा पुरुष नै बढी देखिन्छ. अब तपाईँ आफैले पुरुष भएर सोच्दाखेरिमा महिलामाथि पुरुषहरूले अब बलात्कार गर्ने अथवा हिंसा गर्ने त्यस्तो सोच किन राख्छन् होला? यसलाई साइकोलोजिकली म तपाईँलाई अलिकति लैजान चाहन्छु समय माग्योसँग. के भनिन्छ भन्दाखेरि यहाँले सिगमन्ड फ्रायडको बारेमा सुन्नुभएको छ होला, पढ्नुभयो होला, मिडिया कर्मी हुनुहुन्छ. सिगमन्ड फ्रायडले मान्छेको ब्रेनलाई तिनवटा भागमा बाँड्नुभएको छ, इड, इगो एन्ड सुपर इगो भन्नुभएको छ. इड भनेको हरेक मान्छेमा एनिमल इन्स्टिङ हुन्छ, हजुरमा पनि छ, ममा पनि छ, हरेक मान्छेमा छ. एनिमल इन्स्टिङ भनेको चाहिँ मौकाको फाइदा उठाउने जनावरपन के होइन, हरेक मान्छेमा छ. इगो भनेको के त भन्दाखेरि इगोले के गर्छ भन्दाखेरि मौका हेर्छ, कति बेला चाहिँ मलाई मौका आउँछ. जस्तो कुनै बेलामा महिलाहरू कुनै कुनामा कुनै ठाउँमा एक्लै छन् भने चाहिँ उसले के गर्छ, मौकाको फाइदा हेरेको हुन्छ कि उसले चाहिँ इगोले चाहिँ त्यो पुरुषमा बढी हुन्छ, पुरुषमा हुन्छ होइन, इगोको फाइदा हुन्छ. सुपर इगो भनेको हामीसँग भएको समाजहरूको नियम कानुनहरू हो कि, नियम कानुनले के गर्छ, तैँले त्यस्तो गरिस् भने तँलाई पुलिसले थुन्छ, तँलाई जेलमा हाल्छ,
Panjani, Atha Samaj Tanaj, Tuksa, Vanibasi, Jun Irsani, Animal Instinct Sani, Animal Instinct Lies, Ego is a Moka go fight the Erida answer. There are two ego labels, super ego, the Bairasaki, when it's to go on name, only go even the Samaj Mala Epsa. One look at the Maki, one even the Hare Puruskma, Hazurko, Miro, Hare Puruskota, Samaj Partista, Usko, Hai, Baini, Sobi Sange, the only kickers on the tea. Animal Instinct, Kunama. अथवा चाहिँ अन्धारमा बिजुली गएको बेलामा कसैले थाहा नपाउने गरेर उले मौकाको फाइदा उठाएर उले चाहिँ त्यस्तो हरकत गर्छ र हरेक मान्छेले गर्छ त्यो चाहिँ हरेक पुरुषले गर्न तत्पर छ त्यही उला चाहिँ उसको सुपर इगो जुन समाजमा उसको चाहिँ मूल्य मान्यता उले चाहिँ ब्राउट अप गरेको छ जसरी उला चाहिँ ग्रो अप गरेको छ त्यसले मात्र उले चाहिँ त्यो गर्नबाट रोकिरहेको हुन्छ अब हामी कुराकानीको अन्तिममा पनि छौ अहिले पछिल्लो समय बालबालिकाहरू बढी लात्कृत भएको उनीहरूमाथि हिंसा भएको घटनाहरू सार्वजनिक भइरहेको छ हजुर अब किन यस्तो भइरहेको होला यस्तो अवस्था रोक्नको लागि तपाईसँग कुनै त्यस्तो टुल्सहरु छ मलाई यो महिला आत्मरक्षा तालिम दिने क्रममा चाहिँ प्राय सोध्नु तपाईले चाहिँ अब 10 वर्षदेखि माथिको महिलाहरुलाई तालिम दिनुहुन्छ उहाँहरुले सिकी बुझ्छन् सिक्छन् उहाँ लड्न पनि सक्छन् अहिले चाहिँ जुन 5 वर्षदेखि 12 वर्षको बीचको महिलाहरु सानसानो बालबालिकाहरु भर्ति भइरहेका छन् तिनीहरुलाई चाहिँ बचाउनलाई के गर्ने त सर भनेर प्रश्नहरु मलाई सोध्ने गरिन्छ र चाहिँ यसै क्रममा चाहिँ मैले रिसर्च गरिरहेको हुन्छु मैले हरेक दिन हरेक छुट्टीमा पत्रपत्रिका इन्टरनेशनल न्यूजहरु मैले हेरिरहेको हुन्छु र चाहिँ मैले त्यही क्रममा चाहिँ के अनुसन्धान गरेर मैले चाहिँ विगत 5 वर्षदेखि यो कुरा भन्दै आइरहेको छु के त भन्दाखेरि जस्तो महिला सानसानो बालबालिकाहरूलाई हाम्रो घरमा चाहिँ के छ भन्दा अभिभावकहरूले चाहिँ माया दिनु पर्यो धेरै भन्दा धेरै माया दिनु पर्यो र हामीलाई यहाँलाई उदाहरण दिन चाहन्छु के त भन्दाखेरि बालबालिकाले चङ्गा उडाउँदैछ भने चाहिँ बाबा आमाले के भन्छन् भन्दा त छतबाट लडिस भने तेरो खुट्टा भाँचिन्छु भनेर गाली गर्छन् कि भनेर छतबाट लडेपछि त खुट्टा त अलरेडी भाँचिन्छ अरे त्यही माथि पनि पिट्छु भनेर बालबालिका त्रास देखाइन्छ त्यो त्रासले गर्दाखेरि बालबालिकाहरू चाहिँ आमा बुवासँग ओपन अप हुन सकिरहेको हुँदैनन् कि र अहिले के छ भन्दाखेरि बुवा आमा एउटा कुनामा मोबाइल बच्चालाई ट्याब्लेट दिएर एउटा कुनामा फालिदिएको हुन्छ कम्युनिकेसन ग्याप भयो टाढा टाढाको नेटवर्क भयो नजिकको नेटवर्क भएन घरमै नेटवर्क छैन कि र त्यसले गर्दा के भयो भन्दाखेरि चाहिँ बालबालिकाहरूले आमा बाबुसँग खुल्न सकेनन् र त्यही भएर अभिभावकले के गर्नु पर्यो भन्दाखेरि धेरैभन्दा धेरै समय चाहिँ बालबालिकालाई दिनु पऱ्यो उहाँसँग कुरा गर्नु पऱ्यो माया गर्नु पऱ्यो हरेक बेलुका चाहिँ नानी तिमीलाई आज के भयो कोसँग खेल्यो कसले के गर्यो भनेर हरेक कुरा सोधेपछि फादर सुड बी लाइक अ बडी गार्ड उसको बच्चाको कि अनि बच्चाले नडराइकन भनोस् र चाहिँ के सिकाउनु पऱ्यो भन्दाखेरि अभिभावकले चाहिँ गुड टच एन्ड ब्याड टच भनेर सिकाउनु पऱ्यो बच्चाहरूलाई सानसानो बालिकालाई गुड टच भने के त भन्दाखेरि चाहिँ यो चेस्ट भयो होइन त्यसपछि यो तर ग्रोइन भयो तल्लो गुप्ता अङ्गको भागहरू भयो र बटक पछाडिको हिप्स भयो होइन ती ठाउँहरूमा त के त भन्दाखेरि कि बुवाले आमाले डक्टरले चाहिँ केयरटेकरले चाहिँ त्यहाँ चाहिँ छुन पाउँछन् कि अर्थात् चाहिँ आमाले चाहिँ त्यो अन्डरवेयर फेरिदिने कि नुहाइदिने कि केयरटेकरले ती ठाउँहरूमा छुन पाउँछन् र त्यहाँ बाहेक चाहिँ अरूले छोयो भने चाहिँ त्यसलाई ब्याड टच भनिन्छ अथवा चाहिँ बच्चालाई के भन्यो भन्दाखेरि आमाले बुवाले डक्टर अङ्कलले अथवा चाहिँ घरमा सफा गर्ने दिदी बहिनीले तिमीलाई नुहाइदिँदाखेरि के गर्दाखेरि यहाँ छुन्यो भयो अन्डरवेयर फेरिदिनु भयो पछाडि छुनु भयो भने त्यहाँ द्याट इज गुड टच है त्यसलाई केही पनि अप्ठ्यारो नमानो नानी भनेर सिकाउनु पऱ्यो र यदि चाहिँ अन्य मान्छेले ती ठाउँहरूमा छुन्छन् भने द्याट इज ब्याड टच भनेर सिकाउनु पऱ्यो र घरमा आएर बच्चालाई सोध्नु पऱ्यो आज तिमीलाई कसले गुड टच गर्यो कसले ब्याड टच गर्यो भन्नु सोधेपछि त्यो बच्चाले मलाई फलनाले अङ्कलले ब्याड टच गर्यो नि भने चाहिँ तपाईँले थाहा पाउनु भयो नि त भोलिबाट त्यो रोकथाम गर्न सकिनु अथवा चाहिँ के गुड किस र ब्याड किस पनि सिकाउनु पर्यो जस्तो चाहिँ सानसानो बच्चाहरूलाई आमाले बुवाले हजुरको पनि नानी होला छोरी होला हजुरले चुप्प खानुहुन्छ नि मजाले फिल उसले बच्चाले फिल गर्छ ब्याड टच भनेको बाहिरको मान्छेले लामोसम्म लङ टङ किस गर्ने अथवा चाहिँ बच्चाको ओठमा चाहिँ लामो समयसम्म किस गर्नु भनेको द्याट इज ब्याड किस के अनि त्यस्तो गर्दा गर्दै के हुन्छ भन्दा बच्चालाई चाहिँ ती त्यस्ता खालका मनसाय बोकेका मान्छेले के गर्छन् भन्दाखेरि तर्साउँछन् कि तिमीले चाहिँ बुवालाई मम्मीलाई भन्यो भने तिमीलाई म मारिदिन्छु तिम्रो बुवा मम्मीलाई म कुटिदिन्छु भनेर तर्साउँछन् र बुवा मम्मीलाई के गर्छ कि भने त्यो बच्चाले त्यस्तो कुरा लुकाएर राख्छ भन्न सक्दैन र ती बच्चाहरूलाई हामीले घरमा सानैदेखि माया गरेर इम्पावर गर्यो भने ती बच्चाहरू अवश्य बोल्न सक्छ घरबाटै सुरुवात गरौँ घरबाट सुरुवात गर्नु पर्यो अभिभावकबाट हस् यहाँले यो एकदमै महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँलाई बुद्ध टेलिभिजनको तर्फबाट धन्यवाद यहाँलाई पनि धन्यवाद मलाई यहाँ बोलाउनु भयो समय दिनुभयो दौडादौडी गरेर आइयो बाटो अलिकति पत्ता लगाउनु गाह्रो भयो एनीवे वी आर हियर थ्याङ्क यू भेरी मच धन्यवाद सर आज हामीले बुद्ध राइजमा कुराकानी गऱ्यौँ महिला आत्मसुरक्षा सम्बन्धी प्रशिक्षण दिँदै हिँड्नुहुने प्रशिक्षक हुनुहुन्थ्यो गिरिबहादुर सुनार उहाँसँग गरिएको आजको यो संवाद कस्तो लाग्यो यहाँको मनमुठेको प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजको अतिथि महिला आत्मसुरक्षा सम्बन्धी प्रशिक्षक गिरिबहादुर सुनारज्यूलाई पुनः धन्यवाद हेरेर साथ दिने सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्दै आजको कार्यक्रमबाट म विनोद परियार बिदा हुन्छु नमस्कार